नमस्कार म सुशीला शर्मा धमला मैले आज पनि एउटा कविता लिएर आएकी छु आदरणीय सर स्पन्दन विनोदको कविता रहेको छ यो शार्दुल बिगिटी छन्दमा र कडाधार भुरा भन्ने शीर्षकको यो कविता म वाचन गर्न जाँदैछु कस्तो हुन्छ सुनेर जस्ताको तस्तै प्रतिक्रिया दिन नभूल्नुहोला भन्दै कविता यस्तो रहेको छ ौ हर त्यो समयमा सधैँ सदैलच्छमा शिष्टाचार दयारदर यज्ञमा बाटो मात्र खराब बन्द भने। बेकार यात्रा पुरा नेपाली नेग कर्ण बनहे ज्ञानी विवेकी भुरा नेपाली जग कर्णधार धार बनहे ज्ञानी विवेकी भुरा कतै हस्दै किलमा या देह व्यापारमा भ्रष्टाचारीरय कि जनहे गने गराय यहाँ हिंसा को पथ अर्थ जोडिये दुखने ने छ हाम्रो धरा नेपाली जन धार बनहे ज्ञानी विवेकी भुरा नेपाली जग धार बनहे ज्ञानी विवेकी भुरा हत्यारासगमेलभे समयनै बरिबाद भो सम् झनो साथी सज्जन बृन्दकायदि भये सन्देसरमरोलिनो दोषी भै कहिलिन बाँच शिशु हे हिंसा बलत्कारका नेपाली जग कर्ण धार बन हे ज्ञानी विवेकी भुरा नेपाली जग कर्ण धार बन हे ज्ञानी विवेकी भुरा दुखे छन् जगत तिमी कुलतमा फस्दै गए खिरा लक्षण रोग अनेक जीवनभरि धिकर्दछौ तक दि राम्रो संगत दिन्छ ताज कहिले कहिले बनाउला पिरा नेपाली जग कर्णधार हे ज्ञानी विवेकी भुरा नेपाली जग कर्णधार हे ज्ञानी विवेकी भुरा भाषा धर्म कला कलार संस्कृति जसै पोषाकछन् मौलिक ला मोह कि पश्चिमा चिजहरू बन्नु तिमी बौद्धिक राम्रो चाल भए समाज भरमा बन्छौ पियारो शिर नेपाली जग कर्णधार बनहे ज्ञानी विवेकी भुरा नेपाली जगकर्णधार बनहे ज्ञानी विवेकी भुरा बोली नम्र रहो सदैव हसिलो बोकेर उर्जाहरू देखना साथ भनुन्छ सुन्दर भनी संकल्प गर्नु बरु आफ जन काट बच नै बोली छुरा नेपाली जग कर्ण धार बनाहे ज्ञानी विवेकी भुरा नेपाली जग कर्ण धार बनाहे ज्ञानी विवेकी भुरा ज्ञानी विवेकी भुरा धन्यवाद